आफ्नै च्यानल टेक्निकल सिक्किम च्यानलमा। साथीहरु आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग कुरा गर्न गइरहेको छु कि फेसबुक अकाउन्ट कसरी बनाउने र फेसबुक अकाउन्ट बनाएर तपाईहरु आफ्नै मोबाइलबाट चाहिँ कसरी पैसा कमाउन सक्नुहुन्छ फेसबुक अकाउन्टबाट र तपाईहरु नर्मल अकाउन्टलाई चाहिँ कसरी प्रोफेसनल अकाउन्ट बनाउने र फेसबुक पेजको जुन लाइक्स र फलोवर्स चाहिँ कसरी बढाउने ती सम्पूर्ण कुरा म तपाईहरुलाई आजको यस भिडियोमा गर्न गइरहेको छु। सो त्यसैले भिडियोको साथमा नै रहनु होला। साथीहरु तपाईहरुले फेसबुक अकाउन्ट बनाउनका लागि तपाईहरुले चाहिँ लाइट फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। फेरि फेसबुक पेजलाई ओपन गरिसकेपछि तपाईले यहाँनेर थ्री डट्सको लाइनमा क्लिक गर्नु होला। त्यसरी देख्न सक्नुहुन्छ साथीहरु यहाँनेर एउटा तल स्क्रोल गर्नुभयो भने यहाँनेर फेसबुक पेज भनेको अप्सन आउँछ। यसमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईले यहाँ फेसबुक पेज बनाउनका लागि यहाँनेर मेरोमा चाहिँ फेसबुक पेज दुई तीनवटा फेसबुक पेज पहिले नै छन् र ती फेसबुक पेज मध्ये तपाई नयाँ बनाउनका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनेर प्लसको आइकनमा क्लिक गर्नु होला। माथि क्रिएटको अप्सनमा लेखेको छ र तपाईले यहाँ नेक्स्ट गर्नु होला र यसरी नेक्स्ट गर्नु होला। ओके, सो नेक्स्ट गर्नु होला। त्यसरी गेट स्टार्टमा गरी चाहिँ तपाईले यहाँ फेसबुक पेजको नाम राख्नुपर्ने हुन्छ। फेसबुकको नाम चाहिँ कस्तो राख्नुपर्छ भन्दाखेरि आजसम्म चाहिँ फेसबुकमा नभएको नाम राख्नुपर्छ। तपाईले राख्न सक्नुहुन्छ। साथीहरु म चाहिँ यहाँ एआर यहाँनिर चाहिँ म राख्दैछु एआर टेक भनेर राख्दैछु, यानी कि एआर ट्याग भनेर राख्दैछु। यसरी राइटको अप्सनमा क्लिक गरेर तपाईले यहाँ नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। यसमा साथीहरु यहाँ क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ। साथीहरु देख्न सक्नुहुन्छ क्याटेगोरीमा चाहिँ तपाईले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर राख्छु जस्ट फर फन राख्दिन्छु। त्यसरी देख्न सक्नुहुन्छ तपाईले अर्को क्याटेगोरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर म राख्दैछु नट अफ बिजनेस भनेर राख्दैछु। त्यसरी तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ है त साथीहरु। त्यस पछाडि साथीहरु यहाँनिर तपाईले डु यु वान्ट टु एड्रेस एनी एड्रेस भनेको छ, यानी कि तपाईले कुनै एड्रेस सिटीको कुनै ठाउँमा टाउनको अथवा कुनै सहर बजारको नाम राख्न चाहनुहुन्छ भने त्यो राख्न सक्नुहुन्छ। यदि राख्न चाहनुहुन्न भने तपाईले नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईकोमा दुईटा अप्सन आएको छ। यहाँनिर एउटा लोगो सिलेक्ट गर्नुपर्ने हुन्छ तल्लोमा र माथिल्लोमा तपाईले यहाँ कभर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ पहिला चाहिँ लोगो सिलेक्ट गरौँ। सो के फ्रेन्ड्स यहाँनिर तपाईले यसरी फोटो सिलेक्ट गरेर यहाँ सेभको अप्सनमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको फोटो चाहिँ अपलोडिङ भइसकेको छ, यानी कि अब अपलोड हुँदैछ। सो साथीहरु फोटो अपलोड भइसकेको छ र तपाईले कभरको लागि यहाँ एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। एडिटको अप्सनमा जानु होला। त्यसै तपाईले चाहिँ कभर एडिट गर्नु होला। त्यसै त्यहाँ फोटोजमा सिलेक्ट गर्नु होला। सो के यो फोटोलाई मैले सिलेक्ट गरेको छु। यसरी सेभको अप्सनमा क्लिक गर्नु होला। यसपछि तपाईको यहाँ फोटो चाहिँ अपलोड हुन थाल्छ। अब साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर मैले कभर पनि एडिट गरेको छु र त्यसपछि देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर चाहिँ जुन मैले लोगो पनि हालिसकेको छु। त्यसपछि तपाईले डनको अप्सनमा क्लिक गरेर डन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरु अब चाहिँ फेसबुक पेज बनिसकेको छ। एआर ट्याग भन्ने चाहिँ फेसबुक पेज चाहिँ बनिसकेको छ। जस्ट फर फन भनेको छ। अब तपाईले चाहिँ यहाँनिर लाइक अनि फलोवर्स बढाउनका लागि चाहिँ के गर्नुपर्छ त त्यो पनि म तपाईलाई बताउने नै छु। साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर सेकेन्ड लाइनमा देख्न सक्नुहुन्छ इन्भाइट अ फ्रेन्ड भनेको अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरु तपाईको जति पनि फेसबुकमा जति पनि साथी छ त्यो सबै साथीहरुको लिस्ट देखाउने छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ साथीहरु मेरोमा चाहिँ अहिले छ 227 चाहिँ यहाँनिर मेरोमा फ्रेन्ड्स छ। यी फ्रेन्ड्सहरुलाई सबैलाई एकैचोटी पठाउन चाहनुहुन्छ भने तपाईले माथिल्लोमा सिलेक्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ अलमा टिक जान्छ। यसरी देख्न सक्नुहुन्छ तपाईले यहाँनिर अलमा इन्भाइटको अप्सनमा क्लिक गर्नु होला। यानी कि इन्भाइट सेन्ड भइसकेको छ र सम्पूर्ण साथीमा चाहिँ यो फेसबुक पेजलाई लाइक गर्नुस् भनेर इन्भाइट जान्छ। त्यसले तपाईहरुको साथीले चाहिँ त्यो नोटिफिकेसन ओपन गरेर तपाईको फेसबुक पेजमा लाइक गर्ने चान्सेस ज्यादा हुन्छ। त्यसै तपाईको फेसबुक पेजमा लाइक पनि आउनेछ साथीहरु। अब तपाईले पोस्ट गर्नका लागि चाहिँ यहाँनिर यो पोस्टको अप्सनमा क्रिएट अ पोस्टको अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर फोटो अथवा भिडियोहरु तपाईले के हाल्न चाहनुहुन्छ त्यो तपाईले पोस्ट गर्न सक्नुहुनेछ है त साथीहरु। र यसरी तपाईले चाहिँ फेसबुक पेज बनाउन सक्नुहुनेछ साथीहरु। र अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई बताउने छु कि फेसबुक पेजलाई चाहिँ प्रोफेसनल फेसबुक पेज कसरी बनाउन सकिन्छ। त्यो तर्फको भिडियो म तपाईहरुलाई अर्को भिडियोमा बताउने नै छु।
यसको लागि भने अर्को भिडियो हेर्न भने नबिर्सिनु होला साथीहरू। र साथमा साथीहरू तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुट्नु होला भन्दै आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को टपिकको साथ तपाई र हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय नेपाल।